दर्शकबिन स्वागत छ यहाँहरुलाई अन द स्पट कार्यक्रममा म तारा आचार्य विराटनगर यति बेला म यो कोभिड अस्पताल अगाडि छु जुन यो अस्पतालमा अहिलेसम्म अहिले 36 जना बिरामीहरूको उपचार गरिराखेको छ भने प्रदेश नम्बर 1 मा 54 जना बिरामीहरू भेटिएका छन् जसमध्ये 18 जना पहिले नै डिस्चार्ज भएर गइसकेका छन् भने 8 जना आज डिस्चार्ज हुँदै छन् र त्यसैगरी धनकुटाबाट 5 जना पनि थपिदै छन् र हामीसँग यो कोभिड अस्पतालको व्यवस्थापन समितिका संयोजक ज्ञानबहादुर बस्नेत हुनुहुन्छ उहाँले यस कोभिड अस्पतालमा कसरी चाहिँ व्यवस्थापन गरिराख्नु भएको छ यो यसमा के छ भन्दाखेरि हामीले यो जुन कोभिड अस्पताल व्यवस्थापन जुन हेरिरहेका छौँ विशेष गरी आउटको सम्पूर्ण व्यवस्थापन मैले मेरो टिममा हेरेछ भने भित्री व्यवस्थापनमा चाहिँ डाक्टर संगीता मिश्र र मेडिकल डाइरेक्टर डाक्टर दीपक सिग्देल डिएन आचार्य पनि हुन्छ लगायत सम्पूर्ण नर्सिङ तथा प्यारामेडिक्सको स्टाफहरू सरसफाइ कर्मचारी सबैले समग्र रूपमा व्यवस्थापन पक्ष पनि हेरेको हुन्छ र हामीले यो केसमा अहिले समस्या त पक्का पनि हुन्छ नै किनभने नयाँ यो आयाम छ राष्ट्रिय एउटा सङ्क्रमण परेको अवस्था छ विश्वमै एउटा सङ्क्रमणको अवस्था भइरहेको अवस्थामा व्यवस्थापन पक्ष नयाँ भएको हिसाबले केही न केही हामीका केही चुनौती हुन् तर पनि त्यसमा मलाई लाग्छ अहिलेसम्मको हामीले जुन व्यवस्थापन गरेका छौँ सबैको एउटा सबैको माननीय मन्त्रीज्यू सचिवज्यू त्यहाँको व्यवस्थापन पक्षहरू सारा कुराहरू यहाँहरू पनि सञ्चारकर्मीहरू त्यतिकै सहयोग गर्नु भएको छ मलाई लाग्छ त्यो जति बाहिर भित्र भनिएको छ बाहिर यो व्यवस्थापनमा काहीँ कमी कमजोरी भएको छ भन्ने कुराहरूमा मलाई त लाग्दैन हामीले सकेसम्म राम्रो प्रयास गरेका छौँ सबै समग्रमा लागेका छौँ त्यति हुँदाहुँदै पनि यो अहिले नयाँ विषयवस्तु च्यालेन्जिङ त छँदैछ त्यसमा हामीले यसमा इम्प्रुभमेन्ट गर्न सबै भित्र बस्ने बिरामीहरूको भावना के छ अरूहरूको यहाँहरू सबै मिलेर यसलाई सुधाराउनु अवस्थामा हामी गइरहेको छौँ जति बाहिरबाट हङ्गा भित्रबाट आयो भन्ने कुराहरूमा चाहिँ मलाई लाग्दैन कि हाम्रो व्यवस्थापन पक्ष दिन प्रतिदिन सुधारिएको अवस्थामा चाहिँ हामी गएको अवस्था मलाई लागिरहेको छ अनि हामीले स्वास्थ्य कर्मीहरूलाई कसरी खटाइराखेका छौँ होइन उहाँहरूले चाहिँ ड्युटी कसरी गर्नुहुन्छ स्वास्थ्य कर्मीमा चाहिँ अहिले मेडिकल टिमको डाक्टर दीपक सिग्देल हेर्नुहुन्छ उहाँले अहिले हामी चाहिँ मेडिकल अफिसरले 6 घन्टाको टाइममा छ नर्सिङ अधिकृतहरू नर्सिङका कर्मचारीहरू 8-8 घन्टा ड्युटी र सरसफाइ कर्मचारी पनि 8-8 घन्टा हिसाबले हामीले भित्र व्यवस्थापन हामीले गरिरहेछौँ र मलाई लाग्छ अहिले जुन हिसाबमा व्यवस्थापन भइरहेछ कुनै पनि त्यहाँभित्र रहेका सङ्क्रमित मानवहरू बिमारी हुन्छ उहाँले त धेरै यो सेवामा कुनै कमी कमजोरी आयो जस्तो फिल चाहिँ भएको छैन तपाईँहरूले जुन बिरामीहरूलाई भित्रको बिरामीहरूलाई चाहिँ खानाहरूको व्यवस्थापनमा पनि पर्छ होला होइन त्यो पनि सरले हेर्नुहुन्छ होला कस्तो तरिकाले कसरी चाहिँ पुर्याइराख्नु भएको छ त्यो बिरामी भए ठाउँमा पुग्नुहुन्छ कि पुग्नुहुन्न त्यो पनि अलिकति जानकारी अहिले हाम्रो के छ भने उहाँहरूलाई एउटा सेड्युल बनाएको छौँ मन्त्रालयसँग त्यही हिसाबले एउटा सम्झौता पनि भएको छ जुन अहिले हामीले यहाँ बिरामीहरूको लागि अहिले रुबिज होटलबाट चाहिँ एग्रिमेन्ट गरेर उहाँलाई चाहिँ 4 पटक बिहानको खाजा त्यसपछि दिउँसो 11 बजे खाना त्यसपछि फेरि साँझको 5 बजेको खाजा अनि राति 8-9 बजे गरी 4 पटक र अझ भित्र चाहिँ जुन एउटा मुस्लिम समुदायले जसले चाहिँ रोजा गर्नुहुन्छ उहाँलाई पनि छुट्टै व्यवस्थापन गरिरहेछौँ खाना हामी यहाँ बाहिरको टिमबाट यहाँ आउँछ र त्यस हाम्रा भित्र जाने सहयोगी कर्मचारीहरूले उहाँहरूलाई खाना चाहिँ भित्र लगेर पुऱ्याइरहेको अवस्था छ मलाई लाग्छ यो व्यवस्थापन चाहिँ मलाई अहिलेसम्मको हेर्दाखेरि धेरै राम्रो भन्ने कुरा आइरहेको मलाई चाहिँ महसुस गरिरहेको छु तपाईँले अन्त्यमा अलिकति भनिदिनुहोस् है तपाईँहरूलाई कुनै अप्ठ्यारो त्यस्तो खालको कुनै सहयोग गर्नुपर्ने प्रदेश सरकारबाट होइन त्यस्तोमा केही चुनौतीहरू आएछ कि त्यस्तो केही छ भने अलिकति जानकारी गराइदिनु अहिलेसम्मको हेर्दाखेरि अब यसमा सबै माननीय मन्त्रीज्यू सचिवज्यूहरू त्यहाँ मन्त्रालयको सम्पूर्ण निकायका व्यक्तित्वहरू र हामी यो मेडिकल टिम डाक्टर संगीता मिश्र लगायतको टिमहरू अनि हामी मेरो यो संयोजन भएका साथीहरू पनि लाग्नु भएको छ र यसमा आइरहेका एम्बुलेन्स चालकहरूदेखि लिएर सवारीका साथीहरू सरसफाइ कर्मचारी सारा कुराहरूको चाहिँ अहिले हेर्दाखेरि सबैले काम गर्ने भावनामा त्यति कमी आएको जस्तो लागेको छैन र यहाँहरू सञ्चारकर्मीज्यूहरूले जुन एउटा सहयोग गर्नुभएको छ त्यो आफ्नै ठाउँमा छँदैछ सबै मिलेर यसलाई कसरी चाहिँ कोरोनालाई पराजित गर्ने भनेर सबैको एउटै उद्देश्य भएको हिसाबले गर्दाखेरि सबैको भावना मिलेर सबैले गरौँ भन्ने भावना भएको छ एकपछि अर्का आइरहेका चुनौतीहरूलाई पनि सामना गर्दै व्यवस्थापनमा सुधारिएको छ र जसरी फिडब्याक आउँछ त्यही अनुसारको चाहिँ व्यवस्थापन हुँदै जान्छ र अगाडि दिनमा पनि हामीले यसलाई अझ सक्रियता साथ लागेर अगाडि बढाउँछौँ र यो मतलब जुन बिमारीहरू छ उहाँको सदिच्छा छ उहाँहरूको जुन एउटा छिटोभन्दा छिटो सुधार हुने कुराहरू छ त्यसमा हामी सबैको बल बुत्ताले भ्याएछ हामी गरिरहेछौँ र गर्ने पनि छौँ र यहाँहरूको पनि सल्लाह सुझाव भइदियो भने अझ हामीले यो व्यवस्थापन पक्षमा अझ राम्रो हुन्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ धन्यवाद सर समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद उहाँ हुनुहुन्थ्यो ज्ञानबहादुर बस्नेत हाम्रो यहाँको यो कोभिड अस्पतालको व्यवस्थापन समितिको संयोजक कोभिड अस्पतालका कन्सल्टेन्ट डाक्टर र कोशी अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर दीपक सिग्देल हामीसँग हुनुहुन्छ हामी उहाँसँग कुरा गर्छौँ स्वागत छ यहाँलाई डाक्टर साहब धन्यवाद
जुन न हामी तपाई यहाँको कन्सल्टेन्ट पनि हो हैन तपाई फिजिसियन पनि हो वरिष्ठ फिजिसियन तपाईले यो अस्पताललाई सुरुका दिनदेखि नै हेरिराख्नु भएको छ जुन भित्रको व्यवस्थापन कसरी गरिराख्नु भएको छ त्यो अलिकति बताइदिनु न हामीलाई अब भित्रको व्यवस्थापन मैले त बारम्बार भनिराछु भित्रको सबै जना लक्षण बिनाका बिरामी भएको भएर भित्रको व्यवस्थापनमा त ट्रिटमेन्टको पार्टबाट भित्रको व्यवस्थापनमा अहिलेसम्मको प्रब्लम छैन हिजो नयाँ एकजना भाइको चाहिँ प्लुरल इफ्युजन देखिएको छ फोक्सोमा पानी जम्मा भएको भएर हामीले आइभी एन्टिबायोटिकहरू हिजो बेलुकादेखि नै सुरु गरेको छौँ अरू चाहिँ अलमोस्ट सबैजना नै मतलब लक्षण नभएका बिरामीहरू भएको भएर सिम्टम नभएको भएर हामीलाई चाहिँ खास म्यानेजमेन्टमा प्रब्लम त होइन ट्रिटमेन्टको पार्टले तर अब यहाँभित्रको म्यानेजमेन्ट भने एकदम गहन चिज छन् बिरामीले लगेको बिरामीलाई खाना दिनु पऱ्यो टाइममा तिन चारचोटि बिरामीले पानी भन्यो भने पानी जे जे भन्नुहुन्छ त्यो सप्लाई गरिदिनु पऱ्यो उहाँहरू सबैबाट निस्केको फोहोर जुन सङ्कलन हुन्छ त्यो हामी दिनको एकचोटि चाहिँ बाहिर लगेर इन्सिनरेट गर्छौँ सबभन्दा ठुलो चाहिँ पार्ट त्यही हो र अहिले बारम्बार पत्रकारहरूले मतलब यहाँ पत्रिकामा आइपुग्यो भित्र यस्तो फोहोर छ भने त्यो फोहोर जुन देखिएको हिजो तपाईँहरूले देख्नुभएको त्यो फोहोर भने बिरामीलाई हामीले भित्र राख्ने ठाउँ नभएर बिरामी सफा गर्ने क्रममा भित्र राख्न नसकेर बाहिर प्यासेजमा राखेर खाना खान दिएको यो खाना आउने भने होटेलबाट हो हामी उहाँहरूलाई सबै प्याकेट फुडहरू हुन्छ त्यसमा अचार बाँधेको हुन्छ तरकारी बाँधेको हुन्छ सबै प्लास्टिकका थैला हुन्छन् देखिएका फोहोर यिनै हुन् र यहाँ यो बाहेक अरू कुनै फोहोर छ जस्तो मलाई लाग्दैन अनि जुन हिजो नौजना बिरामीहरू आएका थिए होइन उनीहरू चाहिँ अव्यवस्थित रूपमा आएका थिए हामीले चाहिँ न पन्जा छ न मास्क छ केही पनि छैन हामीलाई सुरक्षित हस् अब यस्तो छ त्यो त प्रोटोकल अनुसार हामीले भनेर पठाउँ त्यो चाहिँ जसले क्यारी गर्छ त्यसको रेस्पोन्सिबिलिटी जस्तो लाग्छ जहाँबाट उहाँहरूलाई ल्यायो होइन एटलिस्ट उहाँहरूलाई चाहिँ एउटा मास्क चाहिँ दिनु पर्थ्यो अब त्यो चाहिँ त्यो त्यो पनि पार्ट हेर्ने जिम्मा चाहिँ पक्कै पनि हाम्रो होइन किनभने हामी त उपचार सेन्टरमा काम गर्ने मान्छे हो तर जुन हिसाबमा उहाँहरूलाई ट्रान्सपोर्ट गरियो ट्रान्सपोर्ट गर्ने बेलामा यी कुराहरू जहाँबाट ल्यायो उहाँलाई त्यो ल्याउने मान्छेहरूको चाहिँ दायित्व हो र जहाँबाट उहाँहरूले समातेर ल्यायो त्यो बेलामा त्यो चाहिँ अथोरिटीको जिम्मा हो कि जस्तो लाग्छ अनि बिरामीलाई के गर्नु त्यहाँभित्र चाहिँ ऊ गराइदिनु डाइनिङ हलको व्यवस्था छैन पक्कै पनि होइन अब त्यति बेला बेडको ऊ भएको भएर उहाँहरूलाई चाहिँ भुइँमा बसेर कि भुइँ त सबै देख्छु त म कि मेरो आँखा बिग्रिएको हो कि पत्रकारहरूले लेख्नुभएको आँखा चाहिँ उभो हो कि त्यो धेरै फोहोर जस्तो त मलाई लागेन मैले नि हेरेँ त्यो भिडियो होइन मेन कुरा त्यहाँभित्र कस्तो भने बारम्बार हामीले चाहिँ घरिघरि गएर सफा गर्नु पनि सक्दैनौँ त्यहाँभित्रको फोहोरहरूको जिम्मेवारी चाहिँ जुन उहाँहरू छ त्यो फोहोरहरू एकै ठाउँमा सङ्कलन गर्ने जिम्मेवारी बिरामी आफैको हो किनभने सबै बिरामीहरू सक्षम हुनुहुन्छ होइन त्यहाँभित्र सफा राख्ने भन्ने जिम्मेवारी किनभने हामी पनि बारम्बार गइरहनु सक्दैनौँ एकचोटि त क्वारेन्टाइनमा भइसक्यो कतिचोटि जाने स्वास्थ्य कर्मीहरू पनि त त्यति त्यस्तै हुन्छन् र त्यो उहाँहरूले कलेक्सन मात्र गरेर राखिदियो भने त त्यतिकै सफा भइहाल्छ र करेक्सन गर्ने ठाउँ कलेक्सन गर्ने ठाउँ पनि छ त्यही भएर देखाइएको चिजमा त मलाई ठ्याक्कै भन्नु केही भन्नु छैन मेरो यसमा र त्यसलाई हामी यदि कमी कमजोर रहेछ भने सुधार्ने ठाउँ त प्रशस्त छ भनेपछि जुन भित्र बिरामीहरू आएका छन् होइन ती बिरामीहरू कुनै पनि लक्षण देखेको छैन भनेपछि उनीहरूलाई उपचार चाहिँ हामीले कसरी गरिरहेको छौँ लक्षण बिनाको उपचारलाई यसलाई आइसोलेसन अब्जर्भेसन भन्छन् बिरामीहरूलाई सिभियर सिम्टम आयो भने त्यसपछि फर्दर लेभल टू भने माथि हामी अक्सिजन दिनुपर्छ कि अहिले सुरुमा दिने भनेको अर्ली अक्सिजनेसनको कुरा गर्छौँ हामी अलिकति सास फेर्न गाह्रो भने अक्सिजनको मात्रा सुरु गर्ने हो जुन जसको व्यवस्था हाम्रो माथिल्लो तलामा राखेको छौँ भनेपछि अब अनि फेरि अरू बिरामीहरू पनि थपिरहेका छन् होइन बाहिरबाट कुराहरू आएर जो लक्षण देखेका छैनन् बिरामीहरू नर्मल बिरामीहरू छन् उनीहरूलाई चाहिँ आइसोलेटेड अस्पतालमा नल्याएर चाहिँ बाहिरै पनि म्यानेजमेन्ट गर्न सकिन्थ्यो एक्ज्याक्टली यो कुरा त डे वानदेखि भनेकै हो जुन दिनदेखि हामीले एसिम्टोमेटिक बिरामीहरू यहाँ ल्यायौँ यिनीहरूलाई कुनै एउटा सर्टेन स्पेसमा कन्टेन गरेर त्यसलाई चाहिँ सुपरभाइज गर्यो भने हुन्थ्यो अब यस्ता एसिम्टोमेटिक बिरामीहरू कति आउँछन् आउँछन् त्यो अब जहाँसम्म लाग्छ प्रदेश नम्बर एकले थेक्न सक्दैन अब जुन हिसाबमा हामी बिरामी धेरै भेट्छौँ र अब हामी पनि यहाँभन्दा बढी अब बिरामी पनि राख्न सक्दैनौँ किनभने हामीले चाहिँ म्याक्सिमम् 55 बिरामी राख्न सक्ने हो त्यसरी त्यो मध्येको सिरियस भयो भने राख्ने हो त्यो आइसियुमा चाहिँ नन सिम्टोमेटिक राख्न सक्दैनौँ जेनरल बेड भने हामीले चाहिँ 42 बेड छ जेनरल बेड हाम्रो जसमा हामी सक्छौँ राख्न तर अब एसिम्टोमेटिक पेसेन्ट जो आफै घरमा म्यानेज गर्न सक्छ स्ट्रिक्ट होम क्वारेन्टाइनमा सुपरभाइज गर्न सकिन्छ भने यस्तो एसिम्टोमेटिकमा बिरामीहरूलाई राख्ने छुट्टै एउटा आइसोलेसनको व्यवस्था गर्नुपर्छ र ट्रिटमेन्टको पार्ट भनेर तपाईँहरूले जतिको बारम्बार सोधेर हुन्छ ट्रिटमेन्टै छैन यसको के ट्रिटमेन्ट गर्ने साह्रो भयो भने बिरामीलाई माथि लगेर भेन्टिलेटरमा हाल्ने त्यति हो यसको ट्रिटमेन्ट भनेको यो चाहिँ के गर्दाखेरि जोगिन्छ जुन कोरोना पोजिटिभ छ किनभने एक नम्बरमा सोसियल डिस्टेन्सिङ नै हो त्यसपछि अनावश्यक भिडभाड नगर्ने त्यसपछि हामी जति पनि बाहिरबाट बाहिर बजार गएर आउँछौँ अथवा कतै गएर आउँछौँ भने त्यो सबै ऊहरू चाहिँ ड्रेसहरूलाई चाहिँ डिसइन्फेक्ट गर्ने भने त्यसलाई चेन्ज गर्ने र सावर लिने नहुने होइन मेन कुरा यो तिनवटा चिज हो र बाहिर जाँदाखेरि कमसेकम स्पेसली हामीले सर्ने सम्भावना यहाँ देखिएको चाहिँ एक नम्बर अस्पताल अस्पतालमा अनावश्यक भिडभाड गर्नु भएन किनभने हामी धेरै स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित हुने सम्भावना अहिले बारम्बार देखिरहेको छ अस्पतालमा आवश्यक परेको खण्डमा मात्रै साह्रै गाह्रो भयो भने मात्र जाने र साधारण मतलब टाउको दुख्यो अलिकति खुट्टा झमझम गऱ्यो पेट पोल्यो भनेर अस्पताल नआउनु होला मेरो सल्लाह चाहिँ अहिलेको लागि किनभने अस्पताल नै सबभन्दा बढी संवेदनशील क्षेत्र हो दुई नम्बरमा चाहिँ हामीले हार्ट हटिया
बजार भेन्डिङहरुमा जुन बाटो बाटोमा बजारमा हुन्छन् त्यहाँबाट सरेको धेरै उहरु आइसक्यो। अहिले त हाम्रो विराटनगरको तीनवटा चारवटा वडामा देखिसकेको छ। त्यही भएर यस्तो भिडभाड हुने ठाउँबाट आफू चाहिँ बच्ने हो। उपचारको लागि चाहिँ बिरामीहरू आइरहेका छन् होइन, उनीहरू डिस्चार्ज भएर यहाँदेखि जान्छन् र उनीहरू यहाँबाट गइसकेपछि के कुरामा के अपनाउनु पर्छ? केही छैन, हामीले चाहिँ एउटा प्रोटोकलै बनाएको छौँ। दुईवटा नेगेटिभ आइसकेपछि हामी जुन डिस्चार्ज गर्छौँ, आज पनि आठजना डिस्चार्ज हुनुहुन्छ, उहाँहरूलाई स्ट्रिक्टली 14 दिन होम क्वारेन्टाइनमा राख्छौँ। उहाँहरूलाई बाहिर अरूहरू जस्तो हामी जस्तो अहिले हिँड्न पाउनुहुन्न अर्को 14 दिनको लागि। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो फिजिसियन डाक्टर दीपक सिग्देल। कोरोना लागेका कोरोना सङ्क्रमितहरूलाई उपचार गर्ने एउटा मात्र यो COVID-19 उपचार केन्द्र हो। यहाँबाट अहिले भर्खरै दर्शकबिन तपाईँहरूले देख्नुभयो, आठजना बिरामीहरू डिस्चार्ज भएर गइसक्नु भएको छ। आठजना बिरामीहरूमा पाँचजना चाहिँ भारतीयहरू हुन्छ भने तिनजना नेपालीहरू हुनुहुन्छ। उहाँहरू उदयपुरवासी हुनुहुन्छ, उदयपुर भुल्केमा गएर उहाँहरू क्वारेन्टाइन होम क्वारेन्टाइनमा बस्नुहुन्छ भनेर हामीले जानकारी पाएका छौँ। र जो पाँचजना बिरामीहरू हुनुहुन्छ भारतीयहरू, उहाँहरूलाई चाहिँ रानीको मदरसामा मर्कजमा लगेर राखिने भनेर हामीले जानकारी पाएका छौँ। दर्शकबिन, म यति बेला COVID-19 अस्पतालबाट बोलिरहेको छु। दर्शकबिन, म पनि यस कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News 24 Nepal YouTube channel like subscribe karnu hola।